नमस्कार स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा आज हामी सिक्न गइरहेका छौँ बिबिएस फोर्थ इयर सब्जेक्ट फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको च्याप्टर थ्री डिपोजिटरी इन्स्टिट्युसन डिपोजिटरी इन्स्टिट्युसन एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको यो चाहिँ प्रायः तपाईँहरूले मोडल क्वेसनहरू ओल्ड एज ओल्डमा हेर्नुभयो भने पनि यसमा टेन मार्क्समा कि त फिफ्टिन मार्क्समा सोधि नै रहेको छ हरेक फाइनल इक्जामहरूमा यसरी यो च्याप्टर एकदमै ध्यान दिएर हेर्नु होला होइन एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र एकदमै सजिलो पनि छ तपाईँहरूले एकदम इजिली बुझ्न सक्नुहुन्छ खासै भाष त्यसमा केही फर्मुलाहरू छैन एकदमै इजिली रिमेम्बेबल फर्मुलाहरू यहाँ युज हुन्छ तपाईँहरूले यहाँ बुझ्नुपर्ने भनेको टियर वान क्यापिटल भनेको के हो टियर टू क्यापिटल भनेको के हो र टियर वान क्यापिटलमा के के कस्तो कस्तो क्यापिटलहरू युज हुन्छ होइन र टियर टु क्यापिटलमा कस्तो खालको क्यापिटलहरू युज भएको हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ यसमा र तपाईँहरूलाई पछि म अब फर्मुलाहरू पनि सिकाउने नै छु र हामी रिलेटेड फर्मुलाहरूलाई लिएर हामी न्युमेरिकलहरू पनि गर्ने नै छौँ र अब हामी सुरुमा बुझौँ टियर वान क्यापिटल भनेको के हो होइन र टियर टु क्यापिटल भनेको के हो टियर वान क्यापिटल छ सुरुमा तपाईँहरूले स्क्रिनमा देखेर भएको छ होला टियर वान क्यापिटल भनेको के हो भन्दाखेरि टियर वान क्यापिटल इज अ ब्याङ्क्स कोर क्यापिटल यसलाई हामी के पनि भन्छौँ त भन्दाखेरि ब्याङ्कको कोर क्यापिटल होइन एकदमै मुख्य क्यापिटल हो होइन एकदमै इम्पोर्टेन्ट क्यापिटल भने के हो त टियर वान क्यापिटल हो एन्ड इन्क्लुड्स डिस्लोज टु रिजर्भ द्याट एपियर्स अन द ब्याङ्क फाइनेन्सियल स्टेटमेन्ट्स एन्ड इक्विटी क्यापिटल र यस्तो क्यापिटल्सहरू चाहिँ ब्याङ्क्सको फाइनेन्सियल स्टेटमेन्टमा एपियर हुन्छ र इक्विटी क्यापिटल एपियर्स हुन्छ दिस मनी इज द फन्ड्स अ ब्याङ्क युजेज टु फङ्सन अन अ रेगुलर बेसिस होइन यो मनीहरू चाहिँ यो क्यापिटलहरू चाहिँ केमा युज हुन्छ त भन्दाखेरि ब्याङ्क्सको रेगुलर बेसिसको फङ्सनहरूमा चाहिँ युज हुने क्यापिटल भनेको के हो त टियर वान क्यापिटल हो एन्ड फर्म्स द बेसिस अफ फाइनेन्सियल इन्स्टिट्युसन इन्स्ट्रे स्ट्रेन्थ होइन र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई पनि स्ट्रेन्थ गराउने बलियो गराउने काम कुन क्यापिटलले गरेको हुन्छ त टियर वान क्यापिटलले गरेको हुन्छ त्यसैले टियर वान क्यापिटल भनेको ब्याङ्कको एकदम इम्पोर्टेन्ट क्यापिटल हो सो इट इज अल्सो कल्ड अ कोर क्यापिटल अफ अ ब्याङ्क अब अर्को छ टियर टू क्यापिटल टियर टू क्यापिटललाई चाहिँ सप्लिमेन्ट्री क्यापिटल पनि भनिन्छ टियर वान भनेको मेन क्यापिटल अथवा कोर क्यापिटल हो भने टियर टू क्याप भनेको चाहिँ सप्लिमेन्ट्री सहायक क्यापिटल हो होइन र यसलाई हामी डिस्क्लोज रिजर्भ भन्छौँ भने यसलाई चाहिँ के के इन्क्लुड हुन्छ त्यो टियर टू क्यापिटलमा भन्दा अनडिस्क्लोज रिजर्भसहरू होइन सबोर्डिनेट टर्म डेप्सहरू हाइब्रिड फाइनेन्सियल प्रोडक्ट्स र एन्ड अदर आइटम्स मेक अप दिस भने यो सबै मिलेर चाहिँ टियर टू क्यापिटलहरू भएको हुन्छ टियर वान क्यापिटल बाहेक अन्य क्यापिटलहरूलाई हामी के भन्छौँ टियर टू क्यापिटल गर्छौँ अब म तपाईँहरूलाई यहाँ फर्मेट फर क्यालकुलेसन अफ कोर क्यापिटल कोर क्यापिटल भनेको टियर वान क्यापिटल हो भनेर मैले तपाईँहरूलाई भनि नै सकेको छु त्यसपछि अब टियर वान क्यापिटलमा के के पर्छ होइन टियर टू क्यापिटलमा के के पर्छ भनेर हामी यो फर्मेटमा हेर्नेछौँ टियर वान क्यापिटलमा सुरुमा हुन्छ पेड अप क्यापिटल त्यसपछि इरिडिमेबल अथवा नन क्युमिलेटिभ प्रिफरेन्स सेयरहरू पर्छ त्यसपछि सियर प्रिमियमहरू पनि कोर क्यापिटल टियर वान क्यापिटलमा पर्छ प्रपोज्ड बोनस इक्विटी सियर पनि टियर वान क्यापिटलमा पर्छ स्ट्याचुटरी जेनरल रिजर्भ पनि टियर वान क्यापिटलमै पर्छ रिटेन अर्निङ पनि टियर वान क्यापिटलमा पर्छ करेन्ट इयर प्रोफिट लस पनि टियर वान क्यापिटलमा पर्छ क्यापिटल रिडेम्सन रिजर्भ टियर वान क्यापिटलमा क्यापिटल एडजस्टमेन्ट रिजर्भ याद गर्नु होला क्यापिटल रिडेम्सन रिजर्भ एडजस्टमेन्ट रिजर्भहरू होइन करेन्ट इयरको प्रोफिट लसहरू डिभिडेन्ट इक्वेलाइजेसन रिजर्भसहरू डिभेन्चर रिडेम्सन रिजर्भसहरू अदर फी अनि रिजर्भसहरू पनि केमा पर्छ त टियर वान क्यापिटलमा पर्छ त्यसै गरी यति सबै हामीले जोड्छौँ सुरुमा टियर वान क्यापिटल क्यालकुलेट गर्ने बेलामा यो टुवेल्भवटा आइटम छ होइन तपाईँहरूले अझै पढ्दै जाँदा अझै अरू अरू आइटमहरू आयो भने पनि म तपाईँहरूलाई भन्दछु यदि चाहिँ मेन हाम्रो चाहिँ टुवेल्भवटा आइटम चाहिँ मेन युज भइराख्ने टियर वान क्यापिटलहरू त्यसमा हामी चाहिँ के के घटाउनुपर्छ त भन्दा गुड विलहरू घटाउँछौँ हामीले डिफल्ट ट्याक्स एसेट्स घटाउँछौँ फिक्टिसियस एसेट्स केही छ भनेर घटाउँछौँ होइन अनि त्यसै गरी इन्भेस्टमेन्ट इन इक्विटी इन लाइसेन्स फाइनेन्सियल इन्स्टिट्युसन इन्भेस्टमेन्ट इन इक्विटी अफ

इन्भेस्टमेन्ट एराइजिङ आउट अफ अन्डर राइटिङ कमिट्समेन्ट्स रेसिप्रोकल क्रस होल्डिङ्स ल्यान्ड एन्ड बिल्डिङ अनयुटिलाइज एन्ड पर्चेस्ड इन एक्सेस अफ लिमिट्स अदर डिडक्सनहरू हामी चाहिँ टियर वान क्यापिटलबाट घटाइसकेपछि हाम्रो के आउँछ त टोटल टियर वान क्यापिटल हाम्रो आउँछ त्यसपछि अब सर टियर टु क्यापिटलमा चाहिँ के के पर्छ त होइन टियर टू क्यापिटल जसलाई हामी के पनि भन्छौँ त सप्लिमेन्ट्री क्यापिटल पनि भन्छौँ सप्लिमेन्ट्री क्यापिटलहरूमा चाहिँ के के पर्छ भन्दा क्युमिलेटिभ अघि त्यहाँ के थियो त टियर वान क्यापिटलमा तपाईँहरू देख्न सक्नुहुन्छ छ नन क्युमिलेटिभ अथवा इरेडिमेबल सेयर परेको थियो भने अब टियर टूमा चाहिँ क्युमिलेटिभ अथवा रिडिमेबल सेयरहरू आउँछ सबोर्डिनेट टर्म डेप्ट होइन अनि हाइब्रिड क्यापिटल एडजस्टमेन्ट जेनरल लोन लोस लन लस प्रोभिजनहरू चाहिँ पनि यसमै टियर टू क्यापिटलमा आउँछ एक्सटेन्सिक्वलाइजेसन रिजर्भहरू टियर टू क्यापिटलमा आउँछ इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भहरू टियर टू क्यापिटलमा आउँछ एसेट्स रिभ्यालुएसन रिजर्भ अदर रिजर्भसहरू यस्तो रिजर्भसहरू केमा आउँछ त टियर टू क्यापिटलमा आउँछ यसमा भने हामीले केही लेस गर्नुपर्ने होइन हामीले टियर वान क्यापिटलमा चाहिँ हामीले गुड विलहरू यस्तो लेस गरेका थियौँ तर टियर टू क्यापिटलमा चाहिँ हाम्रो ले केही लेस गर्नु आइटम हुँदैन यति जानिसकेपछि हामीले अब केही फर्मुलाहरू छन् जुन चाहिँ मा म्याक्सिमम् युज भइराख्ने फर्मुलाहरू लिएर आएको छु तपाईँहरूले स्क्रिन सट गरेर राख्न सक्नुहुन्छ आफ्नो डिभाइसमा सेभ गरेर सुरुमा छ स्प्रेड इन्कम होइन स्प्रेड इन्कम भनेको चाहिँ के हो त इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस अब टोटल इन्ट्रेस्ट इन्कम कति छ हाम्रो यो र त्यो ब्याङ्कको एउटा इन्स्टिट्युसन्सको टोटल इन्ट्रेस्ट इन्कम कति छ र त्यसबाट हामी इन्ट्रेस्ट एक्सपेन्सेस कति छ घटाइसकेपछि के आउँछ त स्प्रेड इन्कम आउँछ र चेन्ज इन स्प्रेड इन्कम पनि निकाल्न सोध्यो भने के हो त इन्भेस्टमेन्ट इन्टु चेन्ज इन इन्ट्रेस्ट यो डेल्टा साइन चाहिँ हाम्रो चेन्जको हुन्छ स्प्रेड इन स्प्रेड इन्कम चेन्ज निकाल्नु पर्यो भने त इन्भेस्टमेन्ट इन्टु चेन्ज इन आई भनेको चेन्ज इन इन्ट्रेस्ट त्यसपछि कस्ट अफ फाइनेन्सिङ निकाल्नुपर्ने हुन्छ कस्ट अफ फाइनेन्सिङ कसरी निकाल्ने भन्दा था, निकालने इन्ठ्याक्क अपोजिट स्प्रेड इन्कमको अपोजिट भनेको कस्ट अफ फाइनेन्सिङ हुन्छ इन्ट्रेस्ट एक्सपेन्सेसबाट इन्ट्रेस्ट इन्कम घटायौँ भने कस्ट अफ फाइनेन्सिङ कति फाइनेन्स भयो त कस्ट अफ फाइनेन्सिङ कति भयो भनेर चाहिँ हामी यसरी निकाल्न सक्छौँ हामी हिसाब गरेपछि हामी अझै नै क्लियर हुन जानेछौँ यसले टोटल क्यापिटल होइन टोटल क्यापिटल भनेको के हो त भन्दाखेरि टियर वान क्यापिटल कोर क्यापिटल प्लस सप्लिमेन्ट्री क्यापिटल भनेकै टोटल क्यापिटल हो जुन अघि हामीले लिइसक्यौँ टियर वान क्यापिटलमा के के गर्छ टियर टू क्यापिटलमा के गर्छ त्यति निकालिसकेपछि र टियर वान क्यापिटल र टियर टू क्यापिटलको सम भने के हो त टोटल क्यापिटल हो अर्को छ टोटल रिक्स वेटेड एसेट्स होइन त्यो हामी हिसाब गर्दै जाँदा अझै क्लियर हुँदै जान्छौँ हामीले यो भने के हो कसरी निकाल्ने अझै हामी क्लियर हुँदै जान्छौँ त्यसैले भिडियोहरू कन्टिन्यू हेर्दै जानु होला यस पछाडिको पार्टमा म तपाईँहरूलाई न्युमेरिकलहरू पनि गर्दै बुझाउँदै जानेछु त्यही भएर यो थियोरिटिकल पार्ट पनि एकदमै ध्यान दिएर हेर्नु होला टोटल रिक्स वेटेड एसेट्स भनेको चाहिँ के छ भन्दाखेरि टोटल अनब्यालेन्स सिड होइन र अनब्यालेन्स सिटमा पर्ने आइटमहरू त्यसको रिस्क वेटेज प्लस अफ ब्यालेन्स सिटमा पर्ने आइटमहरूको रिस्क वेटेज हामी निकालेर टोटल गरिदिनुलाई नै हामी के भन्छौँ टोटल रिस्क वेटेड एसेट्स अहिले भन्दाखेरि के हो के हो जस्तो लाग्यो भने तपाईँहरूले हिसाब गर्दै जाँदाखेरि एकदमै क्लियर हुनु जानुहुन्छ होइन त्यसैको सजिलोको लागि मैले तपाईँहरूलाई राखेको छु अब टियर वान क्यापिटल रेसियो निकाल्नको लागि टोटल टियर वान क्यापिटल डिभाइडेड बाई टोटल रिस्क वेटेड एसेड्स गर्छौँ होइन अघि हामीले टोटल रिक्स वेटेड एसेट्स निकाल्नलाई अनब्यालेन्स र अब्यालेन्स जोड्नुपर्ने हुन्छ भने त्यसलाई नै हामी डिभाइड गर्दैछौँ टोटल टियर वान क्यापिटल चाहिँ कसरी निकाल्ने के के आइटम पर्छ मैले तपाईँहरूलाई भनिसकेको छु टियर टू क्यापिटल रेसियो त्यसमा के हुन्छ त टोटल टियर टू क्यापिटल डिभाइडेड बाई टोटल रिस्क वेटेड एसेट्स टो टोटल टियर टू क्यापिटल निकाल्न पनि तपाईँहरूलाई के के आइटम पर्छ भनिसकेको छु टोटल रिस्क वेटेड एसेट्सको हामी फर्मुला हेरिसक्यौँ मेन हाम्रो यहाँ हेर्न आयो मेन्टेनेन्स अफ मिनिमम क्यापिटल अब हाम्रो एनआरबी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ केही एउटा स्ट्यान्डर्डहरू हामीलाई एक क्लास ब्याङ्कको लागि बी क्लास ब्याङ्क सी क्लास ब्याङ्कको लागि होइन हामीलाई चाहिँ मेन ए क्लास ब्याङ्ककै आउँछ सी क्लास ब्याङ्कमा हामीलाई काजिब्युसनहरू आएको हुँदैन हामी चाहिँ ए क्लास ब्याङ्ककै हामी पढ्ने हो है अब यहाँ चाहिँ कुर क्यापिटल कुर क्यापिटल भने तपाईँहरूले बुझ्नै सक्नु कुर क्यापिटल जसले हामी टियर वान क्यापिटल पनि भन्छौँ त्यसको जुन हामी टियर वान क्यापिटल पछि यो निकालेका थियौँ त्यो कति आउनुपर्छ रिक्वायर क्यापिटल फन्ड वेटेड रिस्क एसेट चाहिँ कति हुनुपर्छ भनेर हामीलाई एनआरबी नेपाल राष्ट्र ब्याङ्क दिएको छ त भन्दा सिक्स पर्सेन्ट चाहिँ हुनुपर्छ मिनिमम चाहिँ सिक्स पर्सेन्ट हुनुपर्छ भन्दा सिक्स भन्दा कम छ भने त्यो वेल क्यापिटलाइज मानिँदैन र त्यहाँको सिक्स पर्सेन्ट नै आयो अथवा सिक्स पर्सेन्टभन्दा माथि आयो भने त्यसलाई चाहिँ हामी के भन्नु वेल क्यापिटलाइज भन्छौँ क्यापिटल अर्को छ क्यापिटल फन्ड र क्यापिटल फन्ड पनि जस्तै टोटल क्यापिटल हो क्यापिटल फन्ड भनेको के हो त भन्दा टोटल क्याप जुन हामी टियर वान क्यापिटल र टियर टू क्यापिटल जोडेर त्यसको रेसियो निकाल्छौँ त्यसलाई भन्छ हामी क्यापिटल फन्ड रेसियो होइन त्यो चाहिँ कति हुनुपर्छ त ए क्लास ब्याङ्कको भन्दा टेन पर्सेन्ट हुनुपर्छ यो टेन पर्सेन्ट अथवा कि त टेन पर्सेन्ट हुनुपऱ्यो कि टेन पर्सेन्ट भन्दा माथि हुनु एकदम धेरै माथि पनि हुनु भएन धेरै पर क्यापिटलाइज पनि हुनु भएन होइन ठिकै वेल क्यापिटलाइज हुनु वेल क्यापिटलाइज हुनु टेन कि त टेनभन्दा एक दुई पर्सेन्ट भरि त्यसलाई हामी वेल क्यापिटल छौँ र यसको कति छ टेन पर्सेन्ट हुनु त वेल क्यापिटल हुन्छ टेन पर्सेन्टभन्दा कम हुनु चाहिँ वेल क्यापिटल बिरेसी क्लास ब्याङ्कको चाहिँ कोर क्यापिटल फाइभ पोइन्ट फाइभ पर्सेन्ट छ स्ट्यान्डर्ड क्यापिटल फन्ड चाहिँ इलेभेन पर्सेन्ट छ यति नै हाम्रो रहेको छ एकदम दा मेन कुराहरू मेन फर्मुला अब टियर वानमा के पर्छ टियर टूमा के पर्छ मैले तपाईँहरूलाई सबै कुराहरू भनिसकेको छु देखाइ पनि राखेको छु तपाईँहरू हेर्न सक्नुहुन्छ त्यसै गरी तपाईँहरूले ब्याङ्किङ पढ्दै हुनुहुन्छ भने ब्याङ्कमा पनि यो टेन्ट यो हामीले पढ्नु नै पर्ने रहेछ है मैले तपाईँहरूलाई ब्याङ्किङको सब्जेक्ट पनि यो गराउने छु र यो एकदमै इम्पोर्टेन्ट छ ध्यान दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न छुट्याउनु होला अब हाम्रो नेक्स्ट पार्ट छ हामी न्यु मेडिकलमा हामी तपाईँ नेक्स्ट पार्टमा छिट्टै नै भेट्छौँ दिस मस फर टुडे